हेलो एभ्रीवान, म राज पराचुली। सबैजना आराम छौ त? ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ भएर हामी यो भिडियोमा अब अप्सनल म्याथ क्लास टेनको ट्रिगोनोमेट्रीको मल्टिपल एङ्गलको पार्ट टू गर्न गइरहेको छौँ भएर र योभन्दा लास्ट क्लासमा हामीले के गर्यौँ भन्दा कि थोरै यसको इन्ट्रोडक्सन गरेको थियौँ भएर र यसको आवश्यकता किन पर्यो यसमा कुरा भएको थियो र मैले केही फर्मुलाहरूको लिस्ट गराएको थिएँ है। र आज हाम्रो के कुरा आएको थियो त कि यो भिडियोमा हामी के गर्छौँ भने त्यो सब फर्मुलाको प्रुफ गर्छौँ भनेर, ठिक छ। र मलाई स्टुडेन्टहरू सोधिरहेको हुन्छ लास्ट इयर पनि त्योभन्दा अगाडि पनि कि सर यो प्रुफ इक्जाममा आउँछ, कता कता टु मार्क्समा यो टेनवाला फर्मुलाहरू प्रुभ गर्न आएको मैले देखाएको छ हेर, ठिक छ है। आएको छ एक दुईचोटि, सानो सानो क्वेसनमा आउँछ यो र धेरै नै रिपिट चाहिँ होइन हेर, किनभने दिज आर भेरी इजी। तर यहाँ म गराउन किन खोजिरहेको छु भने यदि तिमीले फर्मुला राम्ररी प्रुभ गर्न जानिरहेको छैनौ भने टेक्निक्सहरू बुझ्न गाह्रो हुन्छ कि पछि, नत्र फेरि पछि हार्डर हार्डर क्वेसन यति खतरा हुन्छ कि हेर, कहिलेकाहीँ त दुई पेजामै सकिने एउटा क्वेसनको एन्सर, र त्यस्तो क्वेसन एक्जाममा आएको छ हेर। र त्यसको लागि पनि हामीले के गर्नुपर्छ भन्दा ल, सानो सानो कुराहरू पनि ध्यान दिनुपर्छ हेर, सानो सानो कुरालाई पनि प्रुभ गरेर हेरौँ हेर, ठिक छ है। डाइरेक्ट म लेखिदिन्छु रट्यौ इक्जाममा लेखेर आयो त्यो के मजा आयो त नि, सेन्स पनि आउनुपर्छ हेर है। त्यही भएर हामी के गर्छौँ भने यसमा यो फर्मुलाको प्रुफ गरेर गइरहेको छौँ, ठिक छ है। ध्यान दिएर हेरिदेऊ र अर्को कुरा म तिमीलाई इन्फर्म गरिहालौँ, यसपछिको अर्को भिडियोमा हामी के गर्छौँ भने अब ट्रिक्स एन्ड टिप्स हेर्छौँ हेर, ठिक छ है। ध्यान दिउँ र योभन्दा अगाडिको भिडियो हेरेको छैनौँ भने डाइरेक्ट यसमा आएको त्यति फ्रुटफुल हुन्न, त्यही भएर मैले लिङ्क तल डिस्क्रिप्सनमा हालिदिएको छु र यसमा छौ भने पहिला वान हेरेर मात्रै है। ल लेट्स बिगिन, केही टाइम कोअपरेट गर, फाइदै हुन्छ, ठिक छ। ल अब फर्स्टमा यहाँ भएर अब हामीलाई यादै छ, तिमीहरूलाई याद गर्नु भनेको थियौ साइनको कसको टेनको र कटको हेर्छौँ हामी, टु हेर थ्री हेर, ठिक छ है। अब साइनको फर्स्टमा हेर्दौँ, ल फर्स्टमा हामीले हिजो के गरेको थियौँ भन्दा ल साइन टु एको फर्मुला थियो याद छ, ल म सँगैसँगै भन त ल कि साइन टु एको फर्मुला कतिवटा थियो होइन, कति थियो भन्दै ल तिनवटा थियो र के थियो होइन, के थियो होइन, टु साइन ए कसे याद आयो, अर्को के थियो भन्दा ल टु टेन ए भन्दै भन्दै टु टेन ए बाई वान प्लस टेन स्क्वायर ए याद छ है, यहाँ झुकेर भनेको थियो नि फेरि वान प्लस टेन स्क्वायर ए, अर्को के थियो भन्दा ल याद छ टु कट ए बाई के थियो भन्दा ल वान प्लस कट स्क्वायर ए हेर याद आयो है। ल मैले फर्स्ट त प्रुभ गरिदिएको थिएँ, अरू बाँकी थियो हेर, ठिक छ है। यो तिनवटा अब प्रुभ गरिहाल्नु हेर, ध्यान देऊ फर्स्टमा लेखौँ अब प्रुफ हेर, प्रुफ हेरौँ है। ल वानमा हेर ल के छ भन्दा ल साइन टु ए को फर्मुला हेर, कसको भनिदेऊ साइन टु ए को फर्मुला हेर, ठिक छ। ल फर्स्टमा हेर अब एमा हेर साइन टु ए, यो भनेर के हुन्छ भन्दा ल साइन साइन के भन ए प्लस ए हेर याद आयो। अब साइन ए प्लस ए को फर्मुला के हुन्छ भने साइन ए कस ए, अथवा के हुन्छ भने साइन फर्स्ट एङ्गल कस सेकेन्ड एङ्गल प्लस के हुन्छ भन्दा ल अब कस फर्स्ट एङ्गल साइन सेकेन्ड एङ्गल हेर, यो गर्दा के आउनु भन्दा ल टु साइन ए कस ए हेर, यो जोड्न पाइन्छ डाइरेक्ट, भनेपछि फर्स्ट फर्मुला यो प्रुभ भएर, यो हिजो नि भएको थियो है अगाडिको क्लासमा पनि भएको थियो, मैले रिपिट गर्दै है त ल। अब सेकेन्डमा हेर साइन टु ए हेर, मलाई टेनवाला चाहिएको छ है ध्यान देऊ। अब यसो फर्मुला टु साइन ए कसे भन्नु सर यो कहाँबाट आयो, माथिबाट त्यही भएर लेख्दैन होइन। ल अब ध्यान दियो हेर, एकदमै ध्यान देऊ है त, ध्यान देऊ, मलाई त टेन चाहिएको छ हेर, ध्यान देऊ, यो एक तल्लाको फर्मुलालाई मैले अब दुई तल्ला बनाउनु छ, भनेपछि आई निड समथिङ इन डिनोमिनेटर, ठिक छ। त्यसपछि ल्याइदेऊ हेर, यसो गर त्यसो भए ल यसलाई टु साइन ए कस ए बाई म वान लेख्छु, केही फरक पर्ला नपर्ला हेर, किनभने वानले डिभाइड गर्नु भन्दा गर्नु त्यति साह्रो फरक पर्दैन हेर, फरकै पर्दैन, भेरी गुड। अब टु साइन ए कस ए जस्ता जस्तै छ, ठिक छ। अब वानको त याद गर त तिमीले वान त पढेकै होला हेर, कि वान भने के हुन्छ भन्दा कि साइन स्क्वायर ए प्लस कस स्क्वायर ए भने वान होइन र, याद छ राम्रो, यो त याद गरौ ओ दिन कि हामीले क्लास नाइनमा एटमै पढाएको छ कि साइन स्क्वायर प्लस कस स्क्वायर वान हुन्छ, ठिक छ है। ल अब यसपछि यता हेरिदियो भने एकछिन यो माथिको जस्ता जस्तै छ, ठिक छ। अब ध्यान दिएर एकैछिन ध्यान दिएर है, टु साइन ए कस ए मलाई माथि चाहियो टु टेन ए, टेन भने के भन साइन बाई कस, साइन बाई कस मतलब मलाई यो साइनको मुनि कस चाहियो, मुनि कस चाहियो, अर्थात् त्यसपछि यस्तो गर्दा हुन्छ अरे, ध्यान दिएर दियो है, यो ठुलो पनि हेर है, योवाला त्यहाँ छ, माथि के छ भन्दा ल टु
साइन ए कसे के टू साइन ए कसे बुझ तल के तल साइन स्क्वायर ए प्लस कस स्क्वायर ए बुझ हाई वेरी गुड ल अब मेरा गई रहु मन कि इस तुम के डिवाइड कर कस स्क्वायर ए डिवाइड कर कसले भन कस स्क्वायर ए इसलिए अब कस स्क्वायर ए गए के डिवाइडिंग बोथ न्यूमिनेटर एंड डिनोमिनेटर बाई कस स्क्वायर ए यहाँ पनि कस स्क्वायर ए डिवाइड कर यहाँ पनि कस स्क्वायर ए डिवाइड कर अब तिमीले भन्नु होला सर किन गरेको यस्तो थाहा पाइहाल्छु रुक एकछिन यो कस र यो कस काटिन्छ आएर भन्ने बित्तिकै साइन बाई कस त टेन आयो नि त अलिकति आरएचएस को डिजाइन हेरिदेऊ अब यो गर्दा के आउँछ भने टू साइन बाई कस के हुन्छ अब टू टेन ए बुझ है तल हेरिदेऊ ल साइन स्क्वायर बाई कस स्क्वायर के हुन्छ टेन स्क्वायर ए कस स्क्वायर बाई कस स्क्वायर के हुन्छ वन बुझिन्छ अब ध्यान देऊ ल यो के भयो त्यसमा भयो टू टेन ए बाई वन प्लस टेन स्क्वायर ए भयो नि त एडिसन में तो यताउति गर्न पाइन्छ हेर ठीक है यसरी हाम्रो के भन्दा फर्मुला टक्क प्रुफ हो यो पनि हेर बुझ्छ ल वेरी गुड अब हामी के गर्छौं भने तेस्रो फर्मुला में आउ ठीक है ल थर्ड में आउँदो ल म सी लेखौं यसलाई है ल अब थर्ड में हेर्देऊ सी में हेर हामीसँग के छ भने sin 2a ध्यान देऊ ल यो भर्खर मैले के निकालेको छु भन्दा ल 2 tan a / 1 + tan स्क्वायर ए कहाँ आयो न भर्खर प्रुफ गरेको छु उत्यारै यहाँरै ठीक छ है ल अब ध्यान देऊ अर त अर छ sin 2a जस्ता तस्तै ध्यान दिएर हेर ल मलाई tan को फर्मुला कट बनाउनु छ अर्थात 2 tan भने के हुन्छ भने 1 / cot a याद छ ल अब 1 त 1 हो tan स्क्वायर भने के हुन्छ त्यसो भए 1 / cot स्क्वायर हेर स्क्वायर / स्क्वायर ठीक छ वेरी गुड हेर सामान्य छ रेसिप्रोकल रिलेशन लाए हामीले ठीक छ है अब यो 2 / cot a जस्ता तस्तै ठीक छ अब यहाँ त एलसीएम लिउ लिउ लाग्यो र मलाई लिदेउ त्यसो भए cot स्क्वायर a + 1 cot स्क्वायर a + 1 अथवा क्रस मल्टिप्लाई गरे भने डिनोमिनेटर के छ त ल cot स्क्वायर a जस्ता तस्तै ध्यान देऊ यो जुन सबभन्दा लामो वाला डिवाइडको साइन छ यो यहाँ पनि सबभन्दा लामो नै छ ठीक छ ध्यान दिने कि यो यहाँ छ रे ठीक छ है ल बुझौ नि ल माथि न्यूमिनेटर तल डिनोमिनेटर अब हामी के गर्ने भने रेसिप्रोकल गर्ने के गर्ने भन्दै त ल उल्टाउने ल उल्टाउ ल उल्टाइन्छ के गर्ने भने याद छ कसरी उल्टाउने हो अर हेर्देऊ ल sin 2a जस्ता तस्तै के उल्टाइन्छ भन्दा ल यो जुन सम्बन्ध लामो अपन छ यसलाई हामी के गर्छौं इन्टु बनाउँछौं हेर तलकोलाई हामी अब उल्टा सार्छौं मा तल के छ त्यहाँ अब यहाँ हेर तल के छ cot स्क्वायर ए माथि लाने अब cot स्क्वायर ए माथि के छ यहाँ रे cot स्क्वायर ए + 1 त्यसलाई तल ल्याउने cot स्क्वायर ए + 1 अनि जुन यो माथि उठा थियो यो त जस्ताको तस्तै हेर यो त चल्ने चटपटाउने नै गर्दैन हेर यसमा यो cot a जस्ता तस्तै अब यहाँ काटकुट कार्यक्रम भइरहेछ हेर त कतै यो स्क्वायरसँग यो चट्टै अब यो गर्दा फेरि के आउने भयो त ल अर sin 2a जस्ता तस्तै छ न्यूमिनेटर हेर्दै के छ 2 cot a भयो ठीक छ यसलाई उल्टा उल्टो लेख्न पाइन्छ हेर फर्स्ट लास्ट एक्सचेन्ज गर्न पाइन्छ किन एडिसन छ हेर 1 + cot स्क्वायर हेर बुझ्छ है ल भेरी गुड यो पनि के हो अब प्रुफ भयो त्यही प्रुफ गर्नु थियो नि त यो पनि प्रुफ भयो रे बुझ्छ है यसरी हाम्रो के भयो न साइन टू ए को तिनवटा फर्मुला प्रुफ भयो ठिक छ है ल यसरी हामी अब के गर्ने भने कस टू ए को अब पाँचवटा छ ल ध्यान देऊ थोरै रमाइलो छ एकदम यो र फेरि म दोहोऱ्याउँछु र म एकदमै नै बेसिकबाट गरिरहेको छु र हो दुई दिन तिन दिन पछि हेर त क्लास कस्तो हुन्छ नि त्यसपछि त्यसमा त एक एक बोर्डको एउटा हिसाब हुन्छ नि फेरि त्यो अहिले बेसिकबाटै बुझ्ने है फेरि पछि गाह्रो हुन्छ एकैचोटि हो त स्टुडेन्ट भाग छ अरे यो अप्सन एपबाट डाइरेक्ट पपुलेसन है ल त्यही भएर ध्यान देऊ ल अब सेकेन्डमा आऊ हामी अब कसको आऊ ल कस टू ए ल भन फर्स्ट फर्ममा के थियो याद छ के थियो मात्र ल कस स्क्वायर ए माइनस साइन स्क्वायर ए थियो र सेकेन्ड फर्ममा के थियो भनिदेऊ टू कस स्क्वायर ए माइनस वान थर्ड के छ भनिदेऊ वान माइनस टू साइन स्क्वायर ए फोर्थ के छ भनिदेऊ याद छ फोर्थ टेनमा थियो र वन माइनस टेन स्क्वायर ए अनि के थियो भने त वान प्लस टेन स्क्वायर ए थियो फिफ्थ के थियो भनिदेऊ यही कटमा थियो र कट स्क्वायर ए माइनस वान बाई के थियो भने त ल कट स्क्वायर ए प्लस वान हेर बुझ्छ है ल भेरी गुड अब हामी यो पाँचवटा के हेर्ने भने प्रुफ गर्ने हेर ठिक छ ल प्रुफमा लेखिदेऊ हाम्रो सेकेन्डमा आएर के भन कस टू ए को प्रुफ गरौँ हेर ठिक छ है ल भेरी गुड फर्स्टमा हेर्दा के छ त ल त्यो प्रुफ गर्नुपर्छ ल लेख
cos 2a. अब फर्स्ट मतलब कंपाउंड एंगल आउनी हो, मतलब भन्दो के गर्नु हो, cos के भन्यो त्यसो भए a plus a र cos a plus b भने के हुन्छ मतलब cos a cos b, किन भन b पनि a नै छ यहाँ, माइनस के हुन्छ भन sin a sin b, यो किन भन यहाँ b र a नै सेम छ रे, यहाँ मैले हिजो गरा छु है यो, अब यो के आउँछ मतलब cos square a minus के आउने हो न sin square a, फर्स्ट फर्मुला प्रुफ्ड प्रुफ्ड हेर ठीक छ। अब सेकेंड में आओ cos 2a, मलाई सेकेंड चाहिन्छ है, पहिला यही सार हेर cos square a minus sin square a, यो कहाँबाट आयो रे, अहि बर्गर प्रुफ भएको है, अब अर लेख्दै जाऊ, यो cos 2a जस्ता तस्तै हेर। अब यसलाई ध्यान देऊ, तिमीलाई चाहियो के छ भने, अब ध्यान दिएर है, म सानो सानो टेक्निक सिकाइरहेको छु र, यहाँ यहाँ हेर आर जसमा हामीले के चाहियो, cos मात्रै, तिमीसँग cos पनि छ sin पनि छ, अब म के गर्ने भयो त, एनी हाउ cos बनाऊ, एनी हाउ sin भगाऊ, गर्नुपर्ने हो गर्दै, त्यसो भए यो cos square मलाई चाहिन्छ, मलाई चलाइने यसलाई, मलाई नचाहिने के हो त, यहाँ sin square को काम छैन, यसको फर्मुला के हुन्छ भने 1 माइनस cos square, फर्मुला राख्दा फेरि माइनस को राइट साइडमा जहिले पनि ब्रैकेट लाइन्छ है, फेरि ध्यान देऊ नि, फेरि जान्छ फेरि यहाँ त अर छ, cos 2a जस्ता तस्तै, यो के हुन्छ भने त्यसो भए cos square a minus 1 minus minus के हुन्छ plus cos square a, अब cos square cos square त जोडै हुन्छ होला नि त है, ल त्यसो के हुन्छ भने cos 2a भने के हुन्छ भने त, ल यो 2 cos square a 2 cos square a minus 1 हेर, बस सकियाले प्रुफ भन्द, यो पनि प्रुफ। अब अर्को कुरा आउला ठीक छ, ध्यान दिए एकछिन, अब के छ भने c नम्बरमा आउ हेर, यहाँ cos 2a नै लेखा एकछिन, ल हामी के प्रुफ हुन्छ भने, अब यो सी चाहियो भने बुझिहाल्छ, पहिला यही ओरिजिनल फर्मुला सारौँ ठिक छ है, यो के छ भने त, ल cos स्क्वायर ए माइनस साइन स्क्वायर ए, अब मलाई के गर्नुपर्ने छ भने, एनी हाउ साइन बनाऊ, एनी हाउ cos भगाऊ, होइन त, अब cos 2a जस्ता तस्तै, अब cos स्क्वायरलाई म के लेख्छु भने त, ल 1 माइनस साइन स्क्वायर, म रातोले लेखिदिउँ आएर, फर्मुला हो यो है, ल यो के हुन्छ भने, अब 1 माइनस साइन स्क्वायर ए ठिक छ है, ल अब अर्को साइन स्क्वायर जिउँदैछ अरे, यो त जिउँदैछ, अब दुइटा तिमीले जोड्नु पर्ला हेर, किन दुइटै नेगेटिभ छ, यो के हुन्छ 1 माइनस 2 साइन स्क्वायर हेर, यो पनि प्रुफ, ए सर यो प्रुफ, यो अलिक रुक बुझ्यो है, ल भेरी गुड, सी पनि सक्यो, अब हामी के गर्ने भने डी रही गरौँ है, त ल बुझ्छ यहाँसम्म, ल दामी हेर, काहीँ केही समस्या भए कमेन्ट गरिहाल्ने है, ल अब लेट्स डु फर फर्मुला अफ टेन हेर, फर्मुला इन द फर्म अफ टेन भन्नु है, ल अब हामी डी आयो है त, ल डीमा हेर्दै ल के छ, हामीलाई चाहियो cos 2a को टेन मार, अब हामीसँग त त्यही फर्मुला आएर छ के भन्नु त, ल cos स्क्वायर ए माइनस साइन स्क्वायर ए छ अरे मसँग, बुझ्छौ है, याद आयो, अब यो पनि दुई तल्लाको छ हेर, याद गरौ वो पल, अहि भर्खर ल्याएर हामीले के गरी अहि टेनमा कन्भर्ट गराएको थियौँ भने त साइनलाई, तल वान थपेर त्यही गरौँ त्यसो भए, यहाँ के गरी त्यसो भन त, ल यो cos स्क्वायर ए माइनस साइन स्क्वायर ए डिवाइड बाई वान लेख्न सक्छौ अरे तिमी ठिक छ, अब यो के भन्छ भने cos स्क्वायर ए माइनस साइन स्क्वायर ए, अब वान भने के भन्छ भने अघि जस्तै हो ठिक छ, साइन cos भएवाला साइन cosै वाला वान लेख, हुन्छ के भने साइन स्क्वायर ए प्लस cos स्क्वायर ए त वानै हुन्छ ठिक छ, अब ध्यान दियो है, अब म अलि मिलाएर लेख्छु हेर, यो जुन अपन छ यसलाई यहाँ लेखौँ, यहाँ लेखौँ है एकछिन ल बुझिहाल्छु, ल माथि के छ भने त, ल cos स्क्वायर ए माइनस साइन स्क्वायर ए, तल के छ भने यो तलवाला साइन स्क्वायर ए प्लस cos स्क्वायर ए, ध्यान दियो, अब मलाई के चाहिएको छ भने टेनवाला चाहिएको छ, अब टेन बनाउने भए त केले डिभाइड गर्नु पर्ला यहाँ cos ले, किन साइन स्क्वायर र cos स्क्वायर त टेन हुन्छ र, अर्थात् cos ले डिभाइड, त्यो पनि स्क्वायरवाला cos ले, अब माथि जे गर तल पनि त्यही गर्नु पर्ला र, यसलाई अङ्ग्रेजीमा के अरे भन्छन् रे, डिभाइडिङ न्युमिरेटर एन्ड डिनोमिनेटर बाई cos स्क्वायर ए भन्छन् यहाँ ठिक छ है, यसो अङ्ग्रेजी घुसाउन पऱ्यो है, ल र अब यो गर्दा के हुन्छ भने त, ल यो पनि यहाँ छ cos स्क्वायर र cos स्क्वायर वान हेर, माइनसको माइनस साइन स्क्वायर र cos स्क्वायर टेन स्क्वायर, बुझ्छ है, भेरी गुड, यो पनि आयो, यो वाला पनि है, यो यहाँ हेरे, अब साइन स्क्वायर र cos स्क्वायर टेन स्क्वायर, cos स्क्वायर र cos स्क्वायर वान प्लस बिचमा त्यही छ, अब यसलाई तिमीले मिलाएर लेख्यो भने 1 माइनस टेन स्क्वायर ए अपन यो 1 अर्ले आउँदो ल 1 प्लस टेन स्क्वायर ए प्रुफ भयो, यो पनि प्रुफ भएर फुत्ताइ भनेपछि यो पनि अप्रुभ भयो,
बुझ्छ ल अब यो ई त तिमीले अहिले बुझ्यो होला यो ई लेखायो है ई लेखायो ई त बुझिसक्यो होला तिमीले अब गर्ने के भन्दै थियो त ल र तिमीले भन्यौ मैले सुनिरहेको छु र त्यहाँ भन के गर्ने भन्दै कि ट्यानलाई कट बनाउनु छ र भनेपछि वान बाई लेख्ने हो होइन त र लेखिदेऊ त्यसो भए ई नम्बर हेरिदेऊ ल ईमा के छ भने ल कस टू ए नै छ यो बेला के हुन्छ अरे अहिले भर्खर निकालेछौ वान माइनस टेन स्क्वायर ए अनि के हुन्छ भने वान प्लस टेन स्क्वायर ए ठिक छ अब हुन्छ के भने वान माइनस टेन स्क्वायर अनि के हुन्छ वान बाई कट स्क्वायर ए यो के हुन्छ भने वान प्लस वान बाई कट स्क्वायर ए ठिक छ अब एलसिएम त के हुन्छ यो अथवा क्रस मल्टिप्लाई गरिदेऊ कट स्क्वायर माइनस वान बाई कट स्क्वायर ए होल ओपन गर यो के हुन्छ अब कट स्क्वायर ए प्लस वान बाई कट स्क्वायर ए अब यो चटचट हान्दै हुन्छ अब बाँकी के रह त माथि हेर कट स्क्वायर ए माइनस वान तलपट्टि हेर्दै र कट स्क्वायर ए प्लस वान हेर बुझ्छ है भेरी गुड यस्तो माथि तिमीले एकदमै ध्यान दिनु के भने नि यो टू अगाडिको टू हो यो स्क्वायर वाला टू हो है त्यो चाहिँ बुझिने गरेर लेख्नुपर्छ है ध्यान दिनुहोस् त यहाँ आएर त ल एक्जाममा के गरेर आउँछ स्टुडेन्टले भने साइन स्क्वायर टू ए लेख्या हुन्छ उसले साइन ट्वेन्टी टू यस्तो यस्तो लेखिदिन्छ उसले एउटा स्क्वायर हो अनि माथि लेख न स्क्वायरलाई अनि टूलाई तल यस्तो ठुलो गरी लेख्नु गएर त्यही भएर तिमीले स्क्वायर र टूमा चाहिँ मिलाएर गर्नु है भरि बिगार भने ट्वेन्टी टू देख्छ यस्तो आउँछ रुख बिस्तारै एक्सर्साइजमा लगाइहाल्छ ल बुझ्छ है हाम्रो त्यसो भए साइनको पनि पाँचवटा प्रुफ भयो अब हामी केमा जाने भयो त ल टेनमा जानिएर जाऊ त्यसो भए टेनमा ल ठिक छ टेनमा गइदिउँ न त के छ र ल अब टेनमा टेनको त फर्मुलै दुइटा थियो याद छ याद छ अफकोर्स है ल हेरिदेऊ त्यसो भए अब हेरिदेऊ फर्स्टमा टेन टू हेर यो थर्डवाला आयो नि त थर्डवाला हेर फर्मुला के थियो भने फर्स्टमा एमा के थियो उहाँ त ल टू टेन ए भन्दै भन्दै टू टेन ए बाई के भन वान माइनस टेन स्क्वायर ए एउटा कुरा याद आयो यो माइनसलाई प्लस बनायो भने के को फर्मुला भन्छ अरे साइन टू ए को नबिर्स है ल अब बीमा आएर बीमा हामी के लेख्थ्यौँ याद छ भन त ल हामी के गर्थ्यौँ भन त यसैको कटमा लेख्थ्यौँ हेर र मैले भने छुट्टै भोग्नु आवश्यक छैन किनभने कटकै फर्मुलालाई उल्टो पारे हुन्छ यादै भयो तिमीलाई त्यसो भए सिधै लेखिदिउँ है ल लेख्दै त्यसो भए टू कट ए बाई के हुन्छ त ल कट स्क्वायर ए माइनस वान हेर ठिक छ है ल अब यो म के गर्छु भन प्रुफ गर्छु र यहाँ लेख्दै त्यसो भए थ्री नम्बरको के भन त ल टेन टू ए के भन टेन टू ए हेर ठिक छ है ल लेट्स स्टार्ट फर्स्टमा हेर एमा कि टेन टू ए हामी जहिले पनि कम्पाउन्ड एङ्गलबाट स्टार्ट गर्छौँ हेर यो के भन्छ त्यसो भए त ल टेन ए प्लस ए टेन ए प्लस ए याद गर ओपल जब हामी नाइनमा पढ्थ्यौँ हेर याद छ टेन ए प्लस बीको फर्मुला के हुन्थ्यो भन त ल टेन ए प्लस टेन बी बाई वान माइनस टेन ए टेन बी हेर याद आयो यो डटवाला मटलाई हो यो याद आयो अलिअलि गुड अब हाम्रो ए नै ए छ हेर जहाँ जहाँ बी त्यहाँ त्यहाँ पनि ए गर्दै त्यसो भए त्यो के हुन्छ अब टेन ए प्लस टेन ए प्लस टेन ए बाई वान माइनस टेन ए फेरि पनि टेन ए टेन ए नै टेन ए म यहाँ बताबाट भइसक्यो अरे यहाँ है अब टेन ए प्लस टेन ए के होला भने टू टेन ए होला यो के नयाँ छ र वान माइनस टेन ए मिलाएर त के हुन्छ भने टेन स्क्वायर हेर बस के छ त सी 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 सिधै आइसक्यो अरे यति कम मेहनतमा ल यति रमाइलो छ र अप्सन म्याथ अर्को हेर्दै त्यसो भए अब यसैलाई कटमा लैजाउँ हेर लेख त्यसो बीमा के छ भन्दा ल अब टेन टू ए हामीले भर्खर के प्रुभ गरे अरे टू टेन ए बाई वान माइनस टेन स्क्वायर ए यो बुझ्छौ हेर ठिक छ अरू लेख्दै जाऊ अब टेन टू ए जस्ता जस्तै मलाई के चाहियो अब मलाई कट चाहियो हेर बनाऊ कट त्यसो भए टू बाई कट ए कहाँबाट कटे आयो भने टेन भनेको वान बाई कट हो भेरी गुड वान माइनस टेन स्क्वायर भने के हुन्छ त्यसो भए वान बाई कट स्क्वायर हेर भेरी गुड अब हामी के गरौँ एलसिएमले यस्तो गरिदिउँ एन्सर फुत्तै आइसक्यो हेर अब अरू लेख्दै जाऊ टेन टू ए जस्ता तस्तै ल यो के हुन्छ भने टू बाई कट ए पनि जस्ताको तस्तै यहाँ के हुन्छ भन्दा ल कट स्क्वायर ए माइनस वान बाई कट स्क्वायर हेर बुझ्छ अहिले रे भेरी गुड भेरी गुड अब यसको रेसिप्रो गरिदिउँ है त म यता गर्छु है ल मजाले गरौँ है ल ल हेर अब यहाँ के हुन्छ भने टेन टू ए जस्ता तस्तै छ यसलाई गर्दा के हुन्छ टू बाई कट ए जस्ता तस्तै ध्यान देऊ ध्यान देऊ ध्यान देऊ र यो जुन सबभन्दा लेन्थी अपन थियो यसलाई हामी गर्छौँ इन टू हेर जुन तलको दुइटा छ यसलाई हामी के गर्छौँ भा रेसिप्रोकल लान्छौँ भने गर्दा के हुन्छ भने कट स्क्वायर ए माथि तल के हुन्छ भने त ल कट स्क्वायर ए माइनस वान हेर
यो यहाँ काटकुट कम्पनी भइराछ अब हुन्छ के भने त्यसबे यो tan 2a भने के आउन भन्देउ यो 2 cot a माथिबाट तलबाट हेर्दै त ल cot square a minus 1 यही आछ के हो अब त्यही भरोस त हेर्नु सेम टु सेम आयो सर यस्तो सेम टु सेमलाई के भन्ने भन्छ अप्सन म्याथमा के भन्ने हो खतरा वर्ड छ एउटा प्रुफ के भन्ने रे प्रुफ भन्ने हैन ल अब हामी के गर्छौ भने cot को फर्मुला आएर सिम्पल रमाइलो छ अप्सन म्याथमा यस्तो इन्ट्रेस्टिङ छ हो लाइफमा तिमीलाई अरू के चाहियो मतलब यस्तो तगडा म्याथ ल अब हामी गरौँ कट दुई ए के भन्दै कट दुई ए ल अब हामी जाउँ हेर कतिमा आयो हामी फोर नम्बर आयो क्या अरे ल हेर कट दुई ए हेर ठिक छ है ल कट फर्मुला के थियो याद छ ल हेर फर्स्टमा के थियो भन्दा भन्दा हाम्रो यो टु ओहो झन्डै प्रिन्ट मिस्टेक प यो के थियो याद छ कि कट स्क्वायर ए माइनस वान बाई के थियो होला टु कट ए म झन्डै यो माथि लेखिदिएको होला बुझ्छ है याद आयो अब बीमा आएर कट दुई भने के हुन्छ भने ट्यानको उल्टा ट्यानमा के थियो याद छ हामीलाई अघि भर्खर यसकै उल्टा त हो नि यसो जुन अघि ट्यानवाला फर्मुला थियो के थियो भने त वान माइनस ट्यान स्क्वायर ए बाई के भन्दा टु ट्यान एर बाई टु ट्यान एर ठिक छ है ल लेट्स प्रुभ इट नाउ प्रुभ गरिदिउँ हेर यो पनि हानिदिइहालौँ है कटमा जहिले पनि दुई भन्नु मैले हिजो नै थिएँ र यो ठिक छ ए क्लास पनि हुन्छ है ल कट दुई ए बुझिहाल्छौ र झ्यापै हानिदिउँ ल फर्स्टमा के छ भन्दा ल कट दुई ए तिमीलाई अब कम्पाउन्ड हेर कट ए प्लस ए र के भन ए प्लस ए र बुझिहाल्छौ अब याद गर ओ दिन कि कट ए प्लस बीको कम्पाउन्ड एङ्गल याद गर के हुन्छ याद छ हुन्छ के भन्दा ल cot a cot b minus 1 by याद आयो cot a plus cot b हुन्थ्यो र याद आए वेरी गुड आएन भने के गर्ने नपत्या हेर किताबलाई खोलेर विश्वास लागेन भने नाइन्थ क्लास बुकेर यही छ हेर ठिक छ ल अब यो के हुन्छ भने जताततै ए लेख के हुन्छ अब यो cot a cot b को ठाउँमा नि cot a minus 1 जस्ता तस्तै तल पनि cot a plus पनि cot a यो गर्दा के आउने भन्दा ल कटे कटे कट स्क्वायर ए माइनस वान बाई कटे कटे के हुन्छ टु कटे त्यही हेरेर होइन चार त्यही फेरि पनि प्रुफ हो यो पनि प्रुफ भएर भेरी गुड अब हामी यसलाई केमा कन्भर्ट गर्ने भने ट्यानमा कन्भर्ट गर्ने हान्देऊ त्यसपछि आफै ल दिउँ है त ट्यानमा लगाएर बीकोलाई हेरिदेऊ के छ भने त ल कट दुई ए नै छ अलि भर्खर के निकालेर भन cot square a minus 1 by के भनौँ 2 cot a अब लेट्स कन्भर्ट दिस इन्टु ट्यान कट स्क्वायर भने के हुन्छ र 1 by ट्यान स्क्वायर ए माइनस 1 तल के हुन्छ भने त 2 by ट्यान ए ठिक छ अब एलसिएम ल्याएर यस्तो गरिदियो र म साइडमा लेख्छु है र यो के हुन्छ 1 minus ट्यान स्क्वायर ए तल के भन ट्यान स्क्वायर ए होल अपन के भन 2 by ट्यान ए र बुझ्छ ल लेट्स डु रेसिप्रोकल बुझ्छ म साइडमा लेख्छु तिमीले तल तल लेख्नु है फेरि इक्जाममा गरेर पाइँदैन नि साइड वाइज सल्भिङ थाहा छ है हामी जहिले पनि भर्टिकल सल्भिङ गर्छौँ जहिले पनि है ल 1 माइनस ट्यान स्क्वायर ए जस्ता तस्तै बाई ट्यान स्क्वायर ए पनि जस्ता तस्तै हामीले कति सकायौँ भने माथिको दुइटा सकायौँ अब हामी यहाँ छौँ यहाँ हामी इन्टु गरौँ यसलाई ठिक छ तलको हामी के गर्छौँ अरे रेसिप्रोकल अर्थात् ट्यान ए बाई के भन ट्यान ए बाई टु हेर बुझ्छ है ल काटकुट कम्पनी भयो भयो अरे यो रे काट्यो अब यो के आयो भने त्यसो भए 1 माइनस ट्यान स्क्वायर ए बाई तल के भन्दा ल 2 ट्यान हेर बुझ्छ है भेरी गुड हेर प्रुफ भइसक्यो क्या ए प्रुफ भइसक्यो हेर प्रुफ भयो हेर प्रुफ भइसक्यो यो माइनस देखेन रुखा है त 1 माइनस ल बुझ्छ है भेरी गुड यसरी हामीले 2a वाला मल्टिपल एङ्गल प्रुफ गरेर सकायौँ हेर अब हाम्रो आजको क्लासको मेन टार्गेट हेर थ्री एवाला फर्मुला आएर त्यो अलिकति सल्भ गर्नुपर्ने खालको छ है त यति सजिलो छैन र त्यो है ल लेट्स डु फर थ्री एर भेरी इन्ट्रेस्टिङ कस्तो मजा आउँछ त्यो झन् बाबा स्वर्गीय आनन्द हुन्छ नि नेपालीमा है एक्ज्याक्टली त्यो भनेको यही हो हेर एकैछिन आउँछ यसलाई नै भन्छन् स्वर्गीय आनन्द होइन त ल हेरिदेऊ पहिले यो बोर्ड के हो ल लडिस फर्स्टमा गरौँ हामी अब हामी कतिमा गयौँ भने त चारवटा सकायौँ क्या हामीले साइन कस र ट्यान कट होइन त अब पाँच नम्बर हेरेर के छ भने साइन थ्री एको फर्मुला त्यसपछि के छ भने कस थ्री एको फर्मुला ठिक छ है त्यसपछि के छ भने
टेन थ्री ए को फर्मुला तिमीले भन्ला सरी हिजो हामीले अडियो क्लासमा त कटको त गरेनौ कटको थ्री ए हुन्न हुन्छ आएर किन नहुनु गरिदिनु आएर चाहियो भने तर नर्मल्ली स्टुडेन्टले टेन थ्री ए मात्रै याद गरेर राम्रो फेरि कट पनि पढ्छ त फेरि टेन पनि बिर्सिन्छ गएर है ल कटको त्यति युज हुन्न नराखो गरिदिनु भए गरिदिनु लाएर के सर ल गरिदिन्छु ल कट थ्री ए पनि गरिदिनु लाएर ठिक छ है ल अब त्यहाँ एन्सर नलेखौँ म प्रुभ गर्छु अनि बल्ल लेखौँ है त है अथवा मैले सिकाएको छु रेसो के हुन्थ्यो 34 इयर्स ओल्ड 43 इयर्स ओल्ड याद छ 3 टाइम ए माइनस 10 के भयो बाई 1 माइनस 3 टाइम स्क्वायर याद आयो एक्ज्याक्टली लेट्स प्रुभ इट ल फाइभमा आऊ तिमी अब फर्स्टमा लेख साइन 3 ए के भन साइन 3 ए ल अब ध्यान दिएर एकदम ध्यान दिएर है ध्यान दिउ फर्स्टमा हामी के गर्ने यस्तो गर्ने साइन 3 ए भने के हुन्छ भने 2 ए प्लस ए र के भन 2 ए प्लस ए अब तिमीले मलाई भन्नु सर 3 ए त 3 ए त 4 ए माइनस ए पनि त हुन्थ्यो यो पनि त हुन्थ्यो नि किन नगरेको किनभने तिमीलाई 4 ए को फर्मुला थाहा छ अहिले थाहा छैन आएर पढ्नै बाँकी छ अर्थात् तिमीलाई यहाँ यसरी ब्रेक गर्नु पर्यो कि दुइटैको फर्मुला तिमीलाई थाहा होस् हेर ठिक छ है गुड अब बुझिन्छ नि ल भेरी गुड अब यो के भयो त ल साइन ए प्लस बी जस्तो भयो साइन ए प्लस बी जस्तो भयो नि त भयो र एक ठाउँमा के छ भने ट्वाइस ए छ र बीको ठाउँमा के छ भने ए मात्रै छ र लगाऊ फर्मुला त्यसो भए के हुन्छ भने यो साइन ए कस बी प्लस कस ए साइन बी र ठिक छ साइन ए भने के हुन्छ भने टु ए कस बी भनेको ए कस ए भनेको इएर साइन बी भनेको इएर बुझ्यौ है एबी एबी हाल्यो एबी त्यसपछि एबी हाल्यो बुझ्छ है भेरी गुड अब साइन टु ए त अलि भर्खर पढेको हो र के पढेको भन त ल टु साइन ए कस ए ध्यान दिएर अब ध्यान दिएर है अब ध्यान दिएर अब तिम्रो क्लास पावरफुल सुरु हो नि फेरि ध्यान दिऊ कि यसको फर्मुला हालेँ है मैले यहाँ मैले यसको फर्मुला हालेँ ठिक छ अब कसे भने के छ भने कसे त कसे नै छ जताततै है प्लस ल कस टु ए कस टु एको पाँचवटा फर्मुलामा म के हाल्नु भयो त ल के गरौँ ध्यान दिएर पहिला यहाँ आएर बुझ्छौ यसको फर्मुला हामी के लिन्थ्यो अरे 34 इयर्स ओल्ड 3 साइन ए माइनस 4 साइन ए अब 3 कहाँ छैन यहाँ छैन त्यसो भए यहाँ तिमीले अब क्युब बनाउँछु भएर याद आयो टेक्निक याद आयो है अब ध्यान दिएर तिमी त्यसको फर्मुला हाल्दै ल त्यहाँ साइन मात्रै छ र एनी हाउ साइन बनाउ गरिरहेको छ तिमीले भनेपछि यहाँ अब तिमीले कतै पनि कस बाँकी राख्नु भएन र भने कस टु एको फर्मुलामा के हाल्छु होला ध्यान दिउँ तँलाई के हाल्छु 1 माइनस 2 साइन स्क्वायर हाल्छु र किन हालेको यहाँ साइन छ नि त अरू हाल्यो भने कस पनि थियो बुझ्छ है जे चाहिन्छ त्यही बनाइन्छ ठिक छ है ल ध्यान यो नारा ध्यान दिने जे चाहिन्छ त्यही बनाइन्छ भेरी गुड अब हेर्दै यहाँ के छ भने साइन ए जस्ता जस्तै बाहिर है ल भेरी गुड बुझिहाल्छ अब टु साइन ए जस्ताको जस्तै कस इन्टु कस के हुन्छ भने कस स्क्वायर ए अब यसलाई पनि हामी साइन बनाउने रुख प्लस अब यो साइन वान छ साइन हेर माइनस माइनस टु त टु नै छ साइन साइन गर्दा के हुन्छ भने साइन क्युब ए हेर भेरी गुड बुझ्यौ ल ठिक छ यो टु साइन ए जस्ताको जस्तै कस स्क्वायर ए भने के हुन्छ भने के हुन्छ भने त ल 1 माइनस साइन स्क्वायर हेर यो कहाँको फर्मुला हो क्लास 9 पढेर आएको है ल अब प्लस साइन ए जस्ता तस्तै माइनस 2 साइन क्युब ए पनि जस्ता तस्तै हेर ठिक छ अब मल्टिप्लाई हान्दै त 2 अन्त 2 हेर ल यस्तो पढ्ने दिन पनि आए 2 अन्त 2 ल यो गर्दा के हुन्छ भने 2 साइन के भन क्युब ए हेर के भन क्युब ए हेर कहीँ गल्ती त भएको छैन नि ठिक छ होइन ल ठिक छ ल ठिक छ प्लस यो के हुन्छ भने अब साइन ए माइनस के हुन्छ भने 2 साइन क्युब ए हेर ठिक छ अब यहाँ जोड्ने काम गर्दै हो साइन छ नि यहाँ छ यो जोड क्युब क्युब यहाँ छ क्युब क्युब जोडेर सिद्धी हाल्यो अब हुन्छ के भने 2 साइन ए प्लस साइन ए के हुन्छ भने 3 साइन ए के हुन्छ भने 3 साइन ए माइनस छ यहाँ माइनस 2 के हुन्छ माइनस 4 हेर यसको यहाँ के छ भने त ल साइन क्युब हेर साइन के भने साइन क्युब ए प्रुफ भन त त्यही त निक्लियो ध्यान गरेर हेर्यो टेक्निकलाई ध्यान चाहिँ देखो किनभने यो ध्यान गरेर हेर्नु भने नि पछि ठुल्ठुलो क्वेसनमा नि खतरा समस्या पर्छ अरे भाइ अनि तिमीले मलाई यो क्वेसन सोध्छौ कि सर यो ठाउँमा यही फर्मुला हाल्ने के गरी थाहा पाउने भन्छौ र म त्यही भन्छु यसरी थाहा पाउने जे चाहिन्छ त्यही बनाइन्छ ठिक छ है ल कस्त्रीमा हो कस्त्रीको फर्मुला के थियो भने
43 इयर्स ओल्ड भनेको थियो, ठिक छ? यहाँ पनि कस माइनस, यहाँ पनि कस हेर। अनि ट्रिक के थियो हाम्रो, जहाँ थ्री छैन त्यहाँ थ्री हालिन्छ, फर्मुला यो थियो, ठिक छ? ल अब यो त प्रुफ भइहाल्यो, अब हामी आऊ कस थ्री एमा आऊ। भेरी गुड हेर, बुझिरहेछ है? ल मजाले गरी प्र्याक्टिस गर है यसलाई, ठिक छ नि? अनि बल्ल मजा आउँछ र पढ्नु। ल अब हामी छैटौँ नम्बरमा जाऊ, सिक्स नम्बर हेर्दै ल, कस थ्री ए ध्यान देऊ, ल ध्यान देऊ। अब फर्स्टमा हामी के गर्छौँ भने कम्पाउन्ड एङ्गल लगाउने हो, ल गरिदिउँ त्यसो भए। यो के हुन्छ, कस टु ए प्लस ए। अब कस ए प्लस बी के हुन्छ भन्दा ल, भनिदेऊ कस ए कस बी, याद आयो? माइनस साइन ए साइन बी, बुझ्छ है? भेरी गुड। अब ल भन, यसमा हाम्रो नारा के हुन्छ भने अब एनी हाउ कस बनाऊ, कसमै छ अरे फर्मुला, हेर यहाँ पनि कसै कस, यहाँ पनि कसै कस, भनेपछि म सबै नै कस बनाउनु खोज्छु, के भन, सबै नै कस बनाउने, ठिक छ? ल हेर्दै त्यसो भए, अब कस टु एको फर्मुला के हालिन्छ भन, टु कस स्क्वायर ए माइनस वान। सर कहाँबाट आयो भन्ला, हिजो भर्खर पढाएको, अहिले भर्खर प्रुफ गरेको, थाहा छ है? मल्टिपल एङ्गल। अब ध्यान दियो, बाहिर हाम्रो के छ भने कस ए जस्ता तस्तै, माइनस जस्ता तस्तै, साइन टु ए के छ भन्दा ल, टु साइन ए कस ए जस्ता तस्तै, यो पनि मल्टिपल एङ्गल पढाएको छु, यता साइन ए तिम्रो जिउँदैछ बाहिर गएर, बुझ्छ है? भेरी गुड। अब मल्टिपल हान्दा के हुन्छ भने टु कस क्युब ए, यो गर्दा माइनस कस ए, भेरी गुड। माइनसमा आऊ, यो के हुन्छ अब, टु साइन स्क्वायर ए, यसले यसलाई मल्टिप्लाई गर्ने हो, गर्दा के हुन्छ भन्दा ल, टु साइन स्क्वायर ए अनि के भन कस ए, भेरी गुड। अब यो गर्दा के हुन्छ भन्दा ल, टु कस क्युब ए जस्ता तस्तै, माइनस कस ए जस्ता तस्तै, त्यसपछि टु जस्ता तस्तै, साइन स्क्वायर ए भने के हुन्छ भन्दा ल, वान माइनस कस स्क्वायर ए, के भनिदेऊ, वान माइनस कस स्क्वायर ए, भेरी गुड। अनि कस ए जस्ता तस्तै हेर, त्यसो गर्दा त्यसो भए टु कस क्युब ए माइनस कस ए, माइनस के हुन्छ यो अब, टु कस ए, कसरी भन, यसले पछाडिबाट मल्टिप्लाई गर्नु पऱ्यो नि त होइन, अगाडिबाट टूले पछाडिबाट कसले, झ्यापै माइनस टू कसै हेर, माइनस माइनस प्लस हेर, अगाडिबाट टूले पछाडिबाट कसले गर्दा के हुन्छ, टू कस क्युबे भनौ, के भयो भन्दा टू कस क्युबे भएर, के भन, क्युब भएर, यहाँ पनि क्युब थियो है, राम्रो देखौँ, ल हेर क्युब थियो, बुझिन्छ? अब सिद्धि हाल्यो, यो क्युब क्युबसँगै जोडिदेऊ, दुई दुई के हुन्छ, चार हुन्छ, र फोर कस के भन क्युब ए, बुझ्छ है? भेरी गुड। माइनस वान माइनस टू के हुन्छ भन, माइनस थ्री, अनि यसको के छ भन्दा यतापट्टि कस ए छ, बुझ्छ? यो पनि कता कता प्रुफ भन र प्रुफ भएर, भेरी गुड। अब हामी केको लागि काम गर्ने भन, टेन थ्री एको लागि, केको लागि भनिदेऊ, टेन थ्री एको लागि, बुझिन्छ है? ल भेरी गुड, ठिक छ नि? हेर राम्रो हेर, कहीँ केही समस्या मलाई कमेन्ट गर्नु है। ल अब हामी के गर्ने भन, सात नम्बर गरौँ, टेन थ्री ए। ल यो कटवाला तिमीलाई होमवर्क दिनु पर्छ र, कटको होमवर्क गर्नु है त, म टेन पनि निकालेर देखाउँछु, तिमीले त्यही फर्मेट फलो गर्यो भने कटको पनि आउँछ र, म एन्सर लेखिदिन्छु, तिमी होमवर्क गर है यसको, ल टेन थ्री ए चाहिँ मरिदिन्छु र। ल सेभेन नम्बर र, त्यसो भए टेन के भन, टेन थ्री ए, ठिक छ? ल लेखा, त्यसो भए हामी के गर्ने भन, टेन टु ए प्लस ए, कम्पाउन्ड एङ्गल। अब यहाँ के गरिन्थ्यो भन्थ्यो, यहाँ के गरिन्थ्यो भन्थ्यो त, ल कट दुई ए प्लस ए, ठिक छ है? त्यही गर्ने सेम। अब ध्यान दियो त, ल टेन ए प्लस बीको फर्मुला के हुन्छ भन, यो त तिम्रो ए जस्तो भयो, यो तिम्रो बी जस्तो भयो र, अब टेन ए प्लस बी के हुन्छ भन्दा ल, टेन ए प्लस टेन बी बाई वान माइनस टेन ए टेन बी, बुझ्यौ? टेन ए प्लस टेन बी, वान माइनस टेन ए टेन बी, फरक त यही हो र, अहि भर्खर मैले त्यहाँ लेखेको थिएँ, ठिक छ? अब हामी के हेर्ने, टेन टु एको फर्मुला अहि भर्खर हामीले प्रुफ पनि गरिरहेको छ, यो अझै हाल्नु पर्यो त्यसो भए है। ल हालौँ है त, पहिला फर्मुला लेखिदिउँ, म पहिला फर्मुला लेखिदिन्छु होइन, यो के हुन्छ भन्दा ल, थ्री टेन ए माइनस टेन क्युब ए बाई वान माइनस थ्री के भन्दा ल, टेन स्क्वायर हेर, यस्तो हुन्छ है यो, थ्री टेन ए माइनस टेन क्युब ए बाई वान माइनस थ्री टेन स्क्वायर हेर। भोलि यता छड्के लेख्दा फेरि ह्यान्डिङ नो बिग्रिरहेको छ अरे मैले है, के भने सिधा लेख्यो भने तिमीलाई छिर्किन्छ फेरि है नि त। ल अब फर्मुला हालौँ, म यहाँ गर्छु है त, ध्यान देऊ, अब ध्यान, एकदम ध्यान दिएर है, म फर्मुला रातो हाल्छु, ध्यान दिएर फेरि बुझ्दैन फेरि, यो अपनि आएको छ है, योवाला पनि, ठिक छ? अब टेन टु एको फर्मुला के छ अरे, टु टेन ए के भनिदेऊ, टु टेन ए बाई वान माइनस टेन स्क्वायर ए, यो कहाँबाट आयो अरे, टेन टु एको फर्मुला,
यतापट्टि यो कालो कलरको ट्यान तिम्रो के छ जुदै छ यो जुदै छ तल हो वन माइनस हो त त्यस्तै टेन टू ए फेरि त्यही आयो टू टेन ए बाई के भन्छ वन माइनस टेन स्क्वायर ए बुझ्छ है भेरी गुड अब यो टेन ए मल्टिप्लाई नसर यहाँ लेख त्यसो भए टेन ए बुझ्छ है र भेरी गुड अब हामी के गर्ने भन्छ ल एलसिएम ल्याए जस्तो गर अथवा क्रस मल्टिप्लाई गरिदेऊ ठिक छ ल राम्रो लेख अलिक तल लेख है यसलाई फेरि अड नट हुन सक्छ ल हेर अब यो माथि टू टेन ए जस्ता जस्ता है ध्यान दिएर यसले यसलाई मल्टिप्लाई गर्दा के होला हुन टेन ए वान छ टेन ए प्लस छ यहाँ टेन ए वान छ टेन ए ठिक छ माइनस प्लस माइनस टेन स्क्वायर टेन ले के हुन्छ भन्छ ल टेन क्यूबे हुन्छ हो के हुन्छ टेन क्यूबे हुन्छ बुझ्छ है ल भेरी गुड डिनोमिनेटरमा के छ हेर त ल के छ भन्दा वान माइनस टेन स्क्वायर के भन वान माइनस टेन स्क्वायर बुझ्छ है यो सबभन्दा लङ्गेस्ट ओपन हो है त बिर्सला फेरि तिमीले यो सबभन्दा लङ्गेस्ट ओपन छ है यो वाला है यहाँ चाहिँ हजुर है ल तल हेर्नु ल वान माइनस यो मेरो छ है म बुझिहाल्छु तिमीहरूले ल यो त मन्डा हुन्छ र माथि माथि टू टाइन स्क्वायर बाई तल के छ भन वान माइनस टेन स्क्वायर बुझ्छ भेरी गुड अब म के गरौँ त यहाँ जोड्ने काम गरिदिउँ भन यो के हुन्छ भन टू प्लस वान के हुन्छ थ्री टेन ए ठिक छ माइनस के भन टेन क्युबे ठिक छ बुझिरहेको छौ है ल अब अपनमा के छ भन त ल यहाँ हेर्दै वान माइनस टेन स्क्वायर ठिक छ अब म रेसिप्रोकल गर्छु हेर इन्टु हेर अब म कहाँ छु भन मैले यति सक्काइ अब म तल आउँछु योवाला पार्ट अब इन्टु भइसक्यो हेर ठिक छ है योवाला जुन अपन छ यो इन्टु भइसक्यो अब बुझ्छ है ल मैले मेट्छु यो फेरि यहाँ मैले इन्टु लेख्नु पर्ने बुझाउ फेरि मैले बुझाएको मात्रै है त्यो ल अब तल के हुन्छ त ल यहाँ ध्यान दिएर वान माइनस टेन स्क्वायर माथि हेर वान माइनस टेन स्क्वायर होल अपन हेरिदेऊ अब यसको एल्सियम लिँदा के हुन्छ त ल वान माइनस टेन स्क्वायर मल्टिप्लाई गरेर वान माइनस टेन स्क्वायर ए अनि यहाँ के छ भने माइनस यता के छ भन्दा ल टू टेन स्क्वायर ए बुझ्छ है के भन टू टेन स्क्वायर ए ठिक छ नि यहाँसम्म ल भेरी गुड अब यहाँ तिम्रो मल्टिप्लाई गरिदियो र यो काट्यो ठिक छ अब माथि के छ भन्दा ल थ्री टेन ए माइनस के भन्दा ल टेन क्युब ए ठिक छ अब तल के छ भन्दा ल वान माइनस यो त जोडिन्छ हेर थ्री टेन के भन त ल स्क्वायर हेर के भन स्क्वायर हेर बुझ्छ है ल भेरी गुड तिमीलाई म फेरि दोहोऱ्याउँछु हेर यहाँ हामीले के गरेको थियौँ भन त ल यो वाला अपन हामीले इन्टु बनायौँ ठिक छ अनि उल्टा पार्नु पऱ्यो हेर त्यो गर्दा फेरि यो माथि आइहाल्यो हेर यो माथि आइहाल्यो तुरुन्तै हेर यहाँ अनि जुन यो पार्ट छ यसले यसलाई मल्टाएर माइनस गरे तल आयो हेर यो र तिमीले काट्यौ माथिको जस्ता तस्तै तलकोमा यो दुईलाई जोड्यौ यहाँ लेख्यौ हेर ठ्याक्कै त्यो ग्रुप भएर ठ्याक्कै त्यो ग्रुप भयो अब तिमीले यही नै टेक्निक लगाएर कटको ट्राई गर के गर कटको ट्राई गर ठिक छ र म फर्मुला लेखिदिन्छु अरे यहाँ कटको यस्तो हुन्छ अरे कट थ्री ए भने यस्तो हुन्छ अरे यो तिम्रो कट क्युब ए माइनस थ्री कट ए ठिक छ बाई थ्री कट स्क्वायर ए माइनस वान यस्तो हुन्छ अरे बुझ्छ है ध्यान दिएर कट क्युब ए माइनस थ्री कट ए अपन थ्री कट स्क्वायर ए माइनस वान आउँछ तिम्रो के कमा त ल कट थ्री एको भएर तिमीले यो के गर्नु प्रुभ गर्न ट्राई गर्नु भएर ठिक छ है यो गरेर तिम्रो होमवर्क गऱ्यो यो होमवर्क गएर यो गर्न ट्राई गर भन भने म हेरिदिउँला ठिक छ ल यसरी हामीले सेकेन्ड लेक्चरमा के गर्यौँ त ल जति पनि तिम्रो टू ए र थ्री एको फर्मुला छ हामीले सबै के गर्नु भन प्रुभ गरेर हेऱ्यो भएर र म तिमीलाई याद गर्ने ट्रिक पनि भन्दै र 34 र 43 भन्दै त्यो ध्यान देऊ है एकदम चाहिन्छ अब यसपछिको अर्को लेक्चरमा हामी के गर्छौँ त ल कि यो फर्मुलाहरू कुन कन्डिसनमा कसरी अलिअलि युज गरिन्छ म थोरै त्यसको ब्याकग्राउन्ड र हल्का हल्का ट्रिकहरू भनिदिन्छु होइन अनि त्यसपछि हाम्रो फोर्थ भिडियोदेखि चाहिँ मजाले नै एक्सर्साइज सुरु हुन्छ होला फटाफट सुरु गर्छौँ होला हामी है ल केही टाइम कोअपरेट गर यसरी नै राम्ररी पढ आफ्नो डेलाई युजफुल बनाऊ र सकेसम्म फ्रेन्ड्सहरूसँग सेयर गरेर कि हामी सबैलाई म्युचुअल बेनिफिट हुन्छ ठिक छ ल यसरी गरौँ अब र अब ध्यान दिएर होमवर्क गरिहाल प्र्याक्टिस बढी गर है र सकेसम्म के गर्दा बेटर हुन्छ भने रेगुलर बिहानमा यसो दुई तिन मिनट चाहिँ हरेक फर्मुला सरर हेर्दै गएर सानो मात्रै यिनीहरूले पनि जान्छ नि फेरि है ल त्यही भएर अब सुनेकोमा सबैलाई धन्यवाद भनौँ म ठिक छ र थ्याङ्क यू एभ्री वान नमस्कार सबैलाई स्टे ह्याप्पी हेल्दी एन्ड सेफ हेर है त